Okay, welcome everyone. म चाहिँ जितेन बस्नेत. So today म चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि फ्लटर ब्लक प्लगइन्स अथवा फ्लटर ब्लक स्टेट म्यानेजमेन्ट युज गरेर एउटा सिम्पल एप्लिकेसन डिजाइन गर्न गइरहेको छु. सो यसको फाइनल प्रोडक्ट चाहिँ यस्तो हुनेछ. सो इफ यु क्लिक अन दिस एडभाइस मी बटम, सो डेटा चाहिँ एपिआई बाट फेच भएर यु विल सी द आउटपुट हियर. सो यो गर्नको लागि चाहिँ एकदमै सिम्पल छ, बट I think it will teach us the basic of Flutter underscore block state management plugins. So let's get started. Okay, so first मैले चाहिँ बेसिक सेटअपहरु गरेको छु. यो डिजाइन निकाल्न के गरे त भन्दाखेरि सुरुमा I have started from scaffold है. यसमा एप बार दियो, एप बारको title छ random advice भनेर. So scaffold has a body which contains a container. So container को margin चाहिँ यहाँ देख्न सक्नुहुन्छ. From all side 50 दिएको छ. So basically it will take 50 from this side. सबैबाट 50 लिन्छ. So it's a property called margin. त्यसपछि त्यो कन्टेनर को width र height चाहिँ मैले मेटा क्वेरी बाट so डिभाइस को जति साइज हाइट र width छ त्यो लिएको छु. And the container को child भनेको चाहिँ column छ. So column को main axis alignment center दिएको छ. So column ले चाहिँ childrens हरु लिन्छ. यसको widgets हरु चाहिँ यसरी एक वटा widgets हरु चाहिँ column ले चाहिँ children लिने गर्छ. So first children भनेको container छ. So whose height height चाहिँ 50, the width चाहिँ 300 छ. So यो चाहिँ मैले के बनाइरहेको छु भन्दाखेरि यो चाहिँ यो जुन सर्ट्स आइकन विथ यो जुन छ नि टेक्स्ट फिल, सो यो चाहिँ त्यो हो यो कन्टेनर चाहिँ. सो अहिलेलाई हामीले यसमा फंक्सनालिटीहरु एड गरेको छैन. सो यसलाई हामीले यतिकै छोड्दियौं टेक्स्ट फिल्ड यहाँसम्म. त्यसपछि टेक्स्ट फिल्ड पछि दिस स्पेस इज साइज बक्स अफ 30. And then you can see try new advice भन्ने. So let me restart this app. Alright, I think it's taking time. So यो emulator slow नै हुन्छ, plus मेरो 8GB RAM मात्रै छ. So I think it takes time. ठिकै छ. म बेसिक यो डिजाइनहरु साइज बक्स यसपछि यो टेक्स्ट पछि साइज बक्स 50 and then material bottom सुरु हुन्छ. So as you can see this material bottom को on pressed मा हामीले advice block हालेको मैले युज गरेको छु. So म यसलाई अहिले रिमुभ गर्दिन्छु. I'll explain everything when we start from the block. So I think Bill has completed. We need to see changes, but it's kind of slow, so देखिरहेको छैन. So first thing first, Flutter block state management use गर्नको लागि चाहिँ pubspec.yaml मा गएर we'll put a Flutter block यो plugins को चाहिँ यहाँनिर युज गरिन्छ. So 3.2.0 चाहिँ यसको भर्जन छ. So after that we'll get a Flutter package get गर्यो. So I think you know this well. Okay, so यो भइसकेपछि let's get started from the folder structure. मैले चाहिँ यहाँनिर के गरेको छु भन्दाखेरि एउटा repository भन्ने folder बनाएको छु. So this is the repository folder. त्यसपछि त्यहाँनिर interface र repo भनेर बनाएको छु. So यो इन्टरफेसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ चाहिँ जति पनि ब्याकएन्ड अथवा एपीआई फेच हुने फंक्सनहरु हुन्छ त्यो चाहिँ म एकै ठाउँमा यसरी राख्दिन्छु. सो दैट यो क्लास अथवा यो इन्टरफेसलाई इम्प्लिमेन्ट गरेपछि चाहिँ त्यसको यो फंक्सनहरुको चाहिँ इम्प्लिमेन्ट चाहिँ त्यहाँनिर हुन्छ. सो अहिलेलाई ओके यो हेरौं. फ्युचर अफ एडभाइस स्लिप गेट र्यान्डम एडभाइस भन्ने एउटा मेथड छ that will return the future of advice slip. यो भयो. त्यसपछि अर्को रिपोजिटरी बनाएको छु मैले.
So let me delete everything. For instance, यो error यहाँ होस्. So simple class छ, class advice repo भनेर बनाएको छु. This is just a repository pattern को लागि एउटा repo class भयो. So त्यसपछि यो repository package भित्र यति नै छ. त्यसपछि model advice model भन्ने प्याकेज भित्र एउटा मैले advice.dart भन्ने एउटा क्लास राखेको छु. So let me delete everything. Alright, random advice model भन्ने त्यसको नाम छ. So there are a bunch of errors, so I'll fix them in a while. So first of all, त्यसपछि data source भन्ने प्याकेज भित्र म गए advice data source भन्ने. So basic API fetching हुने काम चाहिँ यहाँ हुन्छ. So I know it has got ton of error right now. So I'll delete everything. Just made a simple class राख्छु. Okay, class advice data source भन्ने छ. So यो भयो तीनटा कुरा. So basically हामीले तीनटा कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ. एउटा भयो repository patterns. डेटा चाहिँ किन repository pattern फलो गरेको भन्दा फेरि हाम्रो डेटाहरु चाहिँ कि त ब्याकएन्डबाट आउन सक्छ कि त मोबाइलकै अफलाइन डेटाबेसबाट पनि हामीले कहिलेकाहीँ फेच गर्नुपर्ने हुन्छ. So for that we need a repository pattern. त्यसको लागि चाहिँ repository pattern त्यसपछि we have a data source. So त्यो repository pattern ले चाहिँ डेटा चाहिँ अफलाइनबाट फेच गर्ने हो कि ब्याकएन्ड एपीआई बाट फेच गर्ने भन्ने लोजिक चाहिँ हामी repository pattern मा युज गर्छौं with the help of data source. Data source चाहिँ कहाँ हो त, अफलाइन हो कि ब्याकएन्ड को एपीआई हो त. So this is our model and we have a block package over here अनि तीनटा क्लासेसहरु छ त्यो भित्र. So I'll explain one by one. So first thing first हामी चाहिँ यो मोडलबाट जाम. So advice model. So हामी डेटा चाहिँ कहाँबाट फेच गर्छौं त भन्दा फेरि ओके. So हामीसँग चाहिँ एउटा URL छ http sorry advice slip यस्तो हैन api.advice slip.com/advice. यो चाहिँ साइट छ. सो यो साइट you can try it out guys. के हुन्छ त भन्दा फेरि यसले चाहिँ हामीलाई यस्तो खालको डेटा फर्मेटमा डेटाहरु दिइराको हुन्छ. सो यो ब्राउजरमा if you directly hit this you will get this kind of random advice है. So यो आधारलाई नै हामी युज गरेर we are going to make a random advice model. So अहिले यो error यहाँ होस् so that you can see the format of API अथवा JSON response कस्तो देखिरहेको छ. So हामीसँग के छ त भन्दा फेरि sleep एउटा sleep भन्ने क्लास छ. So first of all we will make a class called advice sleep. इसको नाम sleep दिम. Alright, हामीले चाहिँ डाइरेक्टली यो नगरिकन डाइरेक्ट JSON बाटै अब्जेक्टहरु चाहिँ निकाल्न सकिन्छ. सो त्यो भन्दा पनि अगाडि dash model dot from JSON बाट चाहिँ के गरौँ त भन्दा फेरि it takes a map of string comma dynamic. I think this need to be string comma dynamic अनि यसको नाम चाहिँ हामी JSON दिम. So what it going to do is के गर्छ त यसले भन्दा फेरि simply it will be तर हामीले एउटा बनाउनै पर्छ है kind of
एउटा class. Alright, so this sleep will be JSON-बाट sleep. Alright, हामीले sleep भन्ने JSON-बाट एउटा map extracted है. त्यसपछि let me make a device model of we need another class sleep. So it has two parameters, advice र sleep id भन्ने छ. So we'll use advice. So this is of type string. त्यसपछि अर्को छ sleep underscore id. So यहाँबाट पनि हामी के गर्छौं त भन्दाखेरि advice sleep dot from JSON. Alright, direct map of JSON and advice sleep underscore alright, यो चाहिँ हाम्रो simple model setup भयो. So let these things be. We don't need this, but अहिलेलाई okay, म चाहिँ डिलिट गरिदिन्छु. So हाम्रो मोडल चाहिँ रेडी भयो. So okay, so let's एउटा मोडल हामीले सेटअप गरेपछि अब हामी रेपोबाट सुरु गरौँ भने त advice underscore repo भन्नेबाट सुरु गरौँ. So what I'm going to do is advice repo मा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब डाटा सोर्स बाट चाहिँ हामीले चाहिँ API हरु फेच गर्ने भएको कारणले हामीलाई चाहिँ API repo मा चाहिँ डेटा सोर्स चाहिन्छ. सो advice डेटा सोर्स भने हामीले अघि नै एउटा क्लास बनाएर राखिरहेको थियौं advice डेटा सोर्स. सो त्यसलाई चाहिँ हामीले रेपो मा यसको इन्स्ट्यान्ट बनाएर अलराइट यो चाहिँ एउटा इन्स्ट्यान्ट भयो. ओके, एउटा इन्स्ट्यान्स भन्दा पनि हामी विल डाइरेक्टली क्रिएट अ न्यू इन्स्ट्यान्ट एडभाइस डेटा सोर्स को चाहिँ डेटा सोर्स इन्स्ट्यान्ट बनिसकेपछि चाहिँ सो डेटा सोर्सले चाहिँ सबै एपीआई को काम गर्ने ब्याकएन्ड को फेच गर्ने भएको कारणले सो व्हाट विल डू इज एडभाइस डेटा सोर्स ले चाहिँ एउटा एचटीटीपी क्लाइन्ट लिन्छ. सो एचटीटीपी client सो हामीले चाहिँ http भन्ने प्याकेज पनि युज गर्नुपर्छ. So this .http client. So using this http client we can now start fetching API's data. So first मा के गरौँ भन्दाखेरि so
it needs a one requirement argument. So यसलाई चाहिँ के गरौँ भन्दाखेरि http dot client भन्ने एउटा प्यारामिटर पास गरौँ. Okay, now हाम्रो data source is ready to fetch the API from the backend. So next thing हामी के गरौँ भन्दाखेरि API data source ले चाहिँ हाम्रो अहिलेको यो इन्टरफेसहरु जति पनि छ नि यहाँनिर मेथडहरु त्यो चाहिँ इम्प्लिमेन्ट गर्छ. So for implementing that in Dart we can use implements advice IMP. Alright, यसले चाहिँ यहाँ कम्प्लेन गरिरहेछ अहिलेको हाम्रो मिसिङ ओभरराइड्सहरु चाहिँ यहाँनिर हामीले युज गर्नुपर्छ. सो गेट र्यान्डम एडभाइस भन्ने चाहिँ मेथड चाहिँ अब यहाँ आयो. सो यसलाई चाहिँ हामीले युज गर्नुपर्छ फर एपीआई फेचिङ. सो यहाँनिर के गरौँ त भन्दाखेरि फर्स्ट अफ अल दिस मेथड नीड टु बी एसिंक किनकि सो लेट मी डु फाइनल http. फर्स्ट अफ अल हामीले चाहिँ के गरौँ भन्दाखेरि एउटा स्ट्याटिक हाम्रो URL बनाऊँ. सो const static यसको नाम चाहिँ advice URL equals to एउटा स्ट्रिङ हुन्छ यो https api dot sleep.com slash advice. ओके, यो चाहिँ हाम्रो एपीआई को URL भयो. सरी, यो स्ट्याटिक कन्स्ट चाहिँ हुनुपर्ने हो. ओके, सो के गर्ने त भन्दा पहिला सुरुमा यो URL लाई चाहिँ URI पार्स गर्दा पनि हुन्छ. सो त्यसले चाहिँ URL मा भएको एररहरु इट विल इन्कोड अल द स्पेसेस भयो एररहरु त्यस्तो छ भने फिक्स गर्छ. सो क्वाइट सेफ एरियामा गर्दा फेरि चाहिँ encoded URL equals to URI dot parse and यहाँ चाहिँ advice URL युज गर्यो. सो फाइनल http dot response हाम्रो http को रेस्पोन्स चाहिँ अब हामीले चाहिँ http client युज गरेर डट http client को चाहिँ get भन्ने मेथड हुन्छ. सो इन दैट मेथड we will pass the encoded URL. Alright, http client. सो यसले चाहिँ के कम्प्लेन गरिरहेको छ भन्दाखेरि यसको http client dot get को चाहिँ रिटर्न टाइप चाहिँ फ्युचर अफ रेस्पोन्स हुन्छ. सो वी नीड टु मेक दिस मेथड async एन्ड यहाँनिर चाहिँ await भन्ने किवर्ड युज गर्नुपर्छ. सो दिस एरर हैज गन. अब रेस्पोन्स को भ्यालु चाहिँ हामीले युज गरेको छैन भनिरहेको छ. रेस्पोन्स बाट चाहिँ हामीले म्याप को रिटर्न गर्छ. सो के गर्नु त भन्दाखेरि फाइनल म्याप अफ स्ट्रिङ कमा डायनामिक लेख्दा पनि भयो अथवा टाइप इन फेरि आफै गर्छ डार्टले. सो स्ट्रिङ कमा डायनामिक यसलाई चाहिँ के भन्नु भन्दाखेरि एडभाइस म्याप इक्वल्स टु रेस्पोन्स. सो यहाँनिर चाहिँ हामीले त्यो जति पनि आएको रेस्पोन्सलाई चाहिँ डिकोड गर्नुपर्छ. सो जेसन डट डिकोड भन्ने चाहिँ हामीलाई डिकोडर प्रोभाइड हुन्छ. सो यसबाट यसले चाहिँ के गर्छ भन्दाखेरि रेस्पोन्स डट बडी यो स्ट्रिङलाई चाहिँ डिकोड गरेर म्यापमा डिकोड गरिदिन्छ. त्यसपछि यो अब म्यापबाट चाहिँ हामीले चाहिँ हाम्रो स्लीप अब्जेक्टहरु स्लीपको एडभाइस अब्जेक्टहरु चाहिँ फेच गर्नुपर्ने हुन्छ. सो एडभाइस sleep equals to advice map बाट चाहिँ हाम्रो जेसन को मेन
स्लिप को नेम चाहिँ स्लिप अब्जेक्ट को नेम चाहिँ स्लिप थियो सो नाउ वी हैव अब हामीले चाहिँ यो स्लिप चाहिँ यहाँनिर स्लिप अब्जेक्ट यहाँनिर आइसकेको छ सो वी क्यान रिटर्न that sleep. Okay, so everything has been done without any errors. So HTTP ले यहाँ कसरी काम गरिरहेको छ भने once again I am going to repeat it. So simple HTTP client को get method अथवा post method हुन्छ. I am not using post method here. So get method हुन्छ. Simple your advice URL directly हाल्दा पनि हुन्छ but to parse it for any kind of errors encoded URL लाई चाहिँ यहाँ युज गरेको छ. त्यसपछि जुन रेस्पोन्स आउँछ response.body भन्ने चाहिँ यसमा चाहिँ म्याप के रे जेसन को स्ट्रिङ आउने भएको कारण यसलाई चाहिँ डिकोड गरेर चाहिँ यसलाई म्यापमा लग्यो अथवा यसो जेसन फर्मेटमा लग्यो र त्यो जेसनबाट चाहिँ स्लिप भन्ने अब्जेक्ट चाहिँ यहाँनिर निकालेर वी रिटर्न दैट स्लिप. सो यो पार्ट सेटअप भइसकेको छ. सो सब एपीआई को कामहरु सकिसकेपछि हामी चाहिँ अब ब्लकमा जाँदै छौं. सो ब्लकको लागि सिम्पल मैले एउटा यहाँ ब्लक प्याकेज बनाएको छु र त्यो भित्र जहिले पनि एउटा ब्लक को डट फाइल इभेन्ट को र स्टेट को चाहिँ मैले अब्जेक्टहरु यहाँ आई मिन डार्क क्लासेसहरु बनाएको छु. सो फर्स्ट अफ अल हामी कहाँ जाम भन्दा फेरि स्टेटबाट. सो कुनै पनि एप्लिकेसन को चाहिँ ब्याकएन्डबाट फेच गर्दा फेरि एक्ज्याक्टली 4-5 वटा मात्रै स्टेटहरु हुन सक्छ. सो त्यसमा पनि मेन स्टेटहरु भनेको एउटा भनेको इनिशियल स्टेट जुनमा चाहिँ केही पनि हुँदैन इट इज अ इनिशियल स्टेट. सेकेन्ड भनेको चाहिँ सो एपीआई बाट डेटाहरु फेच भइरहेको स्टेट हुन्छ त्यसलाई मैले नाम दिएको छु एडभाइस फेचिङ स्टेट. त्यसै गरेर एपीआई बाट डेटा आइसकेपछि चाहिँ एडभाइस फेच स्टेट हुन्छ. अर्को भनेको सर्च रिजल्ट अथवा रिजल्ट नआउने अथवा अर्को भनेको एरर स्टेट हुन सक्छ. सो यो तीनटै स्टेटलाई चाहिँ एउटै स्टेटहरु हो भनेर डिफाइन गर्नको लागि फर्स्ट अफ अल हामीले चाहिँ एब्स्ट्र्याक्ट क्लास बनाउँछौं एउटा सिम्पल एब्स्ट्र्याक्ट क्लास एडभाइस स्टेट भनेर. सो त्यसपछि त्यो स्टेटहरुलाई चाहिँ सबले एक्सटेन्ड गर्छ यसरी एडभाइस स्टेट. सो एउटा सिम्पल एरर स्टेट को म बनाउँदा फेरि क्लास एडभाइस यदि एरर आयो भने एडभाइस error sorry error state advice error state extends यसरी हामी लेख्छौं. ओके यसरी डिफाइन गरेर सबै हामीले स्टेटहरु चाहिँ प्राय यसरी डिफाइन गर्छौं. सो यो भयो स्टेट. सो सेकेन्डमा छ इभेन्ट्स. सो इभेन्ट्समा पनि लगभग स्टेट के जस्तो हुन्छ. फर्स्ट भनेको एउटा एब्स्ट्र्याक्ट क्लास डिफाइन गर्यो एडभाइस इभेन्ट भनेर अहिलेको एडभाइस स्टेट थियो र त्यसै गरेर फेच र्यान्डम एडभाइस यो भनेको चाहिँ इनिशियल एपीआई बाट चाहिँ फेच गर भनेर दिने एउटा कमान्ड जस्तो भयो फेच र्यान्डम एडभाइस. अब त्यो यो इभेन्ट चाहिँ जतिखेर पनि फायर हुन्छ. हाम्रो केसमा चाहिँ हामीले बटन थिच्दाखेरि फायर हुन्छ यो इभेन्ट्स चाहिँ. सो अर्को केस भनेको कि कीवर्ड सर्च गर्दा फेरि युजरले डन थिचे पनि हुन सक्छ. सो त्यसको लागि चाहिँ हामीले एउटा यो फेच र्यान्डम एडभाइस भन्ने इभेन्ट्स गर्यो. त्यस्तै गरी अर्को भनेको चाहिँ सर्च को लागि मैले इभेन्ट बनाएको छु. हामीले चाहिँ हाम्रो यो केसमा चाहिँ युज गरेको छैनौं. अर्को भनेको चाहिँ नो सर्च रिजल्ट्स एक्सटेन्ड्स एडभाइस इभेन्ट्स. यसरी इभेन्ट्सहरु डिफाइन गरिसकेपछि चाहिँ सो लेट्स गो विथ द ब्लक. सो ब्लक को चाहिँ यहाँनिर धेरै जम्बल वर्डहरु छ आई मिन कोडहरु छ. सो म सुरुबाट नै स्टार्ट गर्छु यसलाई चाहिँ. ओके हामीले सिम्पल के गर्नु पर्यो भन्दा फेरि क्लास हाम्रो ब्लक को नेम दिने हामीले एडभाइस ब्लक. सो यो क्लासले चाहिँ के गर्छ त भन्दा इट एक्सटेन्ड्स ब्लक अफ टाइप
एडभाइस र इभेन्ट्स लिन्छ सो हामीले यतिकै गर्यौं भने के एरर आउँछ लेट्स सी दिस so undefined class block भनेर छ so we need to import the block from this library alright अझै यसले एउटा कम्प्लेन गरिरहेछ सो के भनिरहेछ भने क्रिएट टु मिसिङ ओभरराइड्स सो दुईटा फंक्सन चाहिँ मेथड चाहिँ we need to override so block चाहिँ it will take event and advice हामीले चाहिँ के दियौं advice event र advice state लिन्छ यसले चाहिँ सो हामीले यो पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ ओके हामीसँग दुईटा मेथडहरु अनइम्प्लिमेन्टेड मेथडहरु छ सो यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ सो फर्स्टमा चाहिँ यसले के भनिरहेछ भन्दा ओभरराइड गेट इनिशियल स्टेट र अर्को चाहिँ ओभरराइड स्ट्रिम अफ म्याप इभेन्ट टु स्टेट दुईटा मेथडहरु जुन छ हामीले यो चाहिँ ओभरराइड गर्नुपर्ने हुन्छ सो फर्स्टमा चाहिँ के हो भन्दा फेरि इनिशियल स्टेट भनेको चाहिँ नर्मली एप्लिकेसनले केही काम नगरेको बेलामा एकदम void स्टेटमा हुँदा फेरि चाहिँ कुन स्टेट युज गर्ने त भन्दा फेरि we have already defined a init state हामीले init state भनेर यहाँनिर डिफाइन गरिसकेको छ सो यो चाहिँ इनिशियलाइजेसन स्टेट जस्तो भयो init state सो प्राय त्यही स्टेट चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ if our application is doing nothing at the initial condition है सेकेन्डमा छ म्याप इभेन्ट टु स्टेट भनेर छ सो यो स्ट्रिममा चाहिँ हामीले चाहिँ अब यसले चाहिँ हामीलाई के को डेटाहरु चाहिँ फ्लो दिन्छ भन्दा फेरि एडभाइस इभेन्ट को alright so still it is complaining for an error so यसले चाहिँ इल गर्नु पर्छ तर हामीले रिटर्न नल गरिराख्छौं छौं सो फर्स्ट अफ अल के गरौँ भन्दा फेरि this whole method should be async all जति पनि कुराहरु यहाँ हुन्छ त्यो सबै async all हुन्छ सो फर्स्टमा के गरौँ भन्दा फेरि यदि हामीले यहाँनिर एडभाइस मीमा क्लिक गर्दा फेरि जुन डेटाहरु आउँछ त्यो इभेन्ट चाहिँ फायर हुन्छ भन्नको लागि if event is API बाट डेटा फेच गर्नको लागि हामीले एउटा कमान्ड दिन्छौं सो त्यो चाहिँ फेच र्यान्डम एडभाइस हुन्छ सो यदि यो इभेन्ट्स चाहिँ फायर भयो भने चाहिँ के गर्ने भन्दा फेरि we need to make a API call so त्यो गर्नको लागि हामीलाई फेरि रिपोजिटरी चाहिन्छ सो हामीले के डिफाइन गरौँ भन्दा फेरि यो ब्लकले चाहिँ एडभाइस रेपो को इन्स्ट्यान्ट लिन्छ रेपो start okay let us import this advice repo so यो चाहिँ advice repo हैन but it is now using this advice repo हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा फेरि dot okay we haven't implemented anything in the repo so एउटा हामीले यहाँनिर चाहिँ मेथड बनाउनु पर्यो एडभाइस स्लिप जसको रिटर्न टाइप एडभाइस स्लिप हुन्छ र फेच अथवा get random advice so using this method
यसको मेथड छ यो डेटा सोर्समा get random advice भन्ने. So I think you get random advice को नाम चाहिँ let's make it as alright अहिले सेम नेम नै होस् केही फरक पर्दैन हामी एडभाइस रेपोजिटरीमा थियौं. So it will return a future of advice slip. So block मा चाहिँ हामीले अब के गर्न सकिन्छ भन्दाखेरि advice repo dot get random advice. So यसको return type भनेको चाहिँ अहिले हामीले simple slip अथवा advice slip let's make this thing as await because it gives us the future. So if advice sleep dot okay slimy यसको नामै दिउँ advice sleep नाम के थियो मोडेलमा गएर हेर्दा फेरि advice sleep advice dot is not empty. यदि त्यो advice चाहिँ empty छैन भने सो हामीले के गरौँ भन्दा फेरि अब एउटा स्टेट यदि fetch यदि sleep उताबाट API कल गरिसकेपछि आको advice चाहिँ empty छैन भने we need to fire a state. So के गर्ने भन्दा फेरि instead of returning we need to use yield advice fetched state. State को नाम के छ advice fetched state. Alright. सर यहाँ चाहिँ इभेन्ट छैन यसले चाहिँ स्ट्रिम अफ स्टेट चाहिँ रिटर्न गर्छ सो एडभाइस स्टेट भयो. सो इट विल एडभाइस स्टेटले चाहिँ के गर्छ भन्दाखेरि इट विल टेक अ स्ट्रिङ अफ स्लिप. सो स्लिपमा चाहिँ एडभाइस स्लिप डट सी एडभाइस. अलराइट यो भयो हाम्रो API कल गरेर we yield a state. अब चाहिँ यो कुरालाई चाहिँ हामीले UI मा चाहिँ कसरी युज गर्ने so let's go into the main section. अब यो try new advice now भन्ने सेक्सनलाई चाहिँ हामीले अलिकति डायनामिक बनाउनु पर्ने हुन्छ. API को रिजल्ट जस्तो आउँछ त्यसमा त्यो डिस्प्ले गर्नुपर्छ. So for that सिम्बल हामीले यहाँ के बनाएको छ भन्दाखेरि random advice block अथवा अहिले यसको नाम चाहिँ advice block. यो स्टेटमा random advice भन्ने एउटा स्टेटफुल विजेट छ. त्यसमा चाहिँ फर्स्टमा हामीले advice block को इन्स्टेन्स बनायौं. त्यसपछि एडभाइस रेपोको त्यसपछि इनिट स्टेटमा चाहिँ एडभाइस रेपोको एउटा इन्स्टेन्स बनाइसकेपछि त्यो इन्स्टेन्स चाहिँ हामीले एडभाइस ब्लक अहिले यसको नाम एडभाइस ब्लक छ. सो त्यो एडभाइस रेपो चाहिँ हामीले एडभाइस ब्लकमा
सो यसमा हामीले नेम्ड प्यारामिटर छैन, सो डाइरेक्टली एडभाइस रेपो यसरी युज गरेको छ। त्यसपछि यो भयो। सो एडभाइस ब्लक यहाँनिर इनिशियलाइज्ड भइसक्यो। सो वी निड टु युज दिस इन आवर युआई। सो हामीले चाहिँ ब्लक बिल्डर भन्ने एउटा चाहिँ इनहेरिटेड विजेट हुन्छ। सो त्यो युज गरेर चाहिँ हामीले हाम्रो युआईहरु चाहिँ डायनामिकली रेन्डर गर्न सकिन्छ। सो ट्राई न्यू। सो यो टेक्स्ट चाहिँ डायनामिक बनाउनु पर्ने हुन्छ। सो यसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि ब्लक बिल्डर भन्ने चाहिँ हामीलाई ब्लकमा लाइब्रेरीले प्रोभाइड गर्छ। सो ब्लक बिल्डरले के गर्छ, एउटा चाहिँ बिल्डर लिन्छ। सो कन्टेक्स्ट एन्ड स्टेट लिने भएले अर्को भनेको चाहिँ ब्लक बिल्डरलाई ब्लक प्रोभाइड गर्ने हुन्छ। हाम्रो चाहिँ यो भनेको एडभाइस ब्लक भयो। त्यसपछि अब बेस्ड अन द स्टेट्स, कुन स्टेटको आधारमा कस्तो युआईहरु चाहिँ हामीले डिस्प्ले गर्ने त, त्यो कुराहरु चाहिँ यहाँनिर इफ स्टेट इज, यदि स्टेट चाहिँ इनिट स्टेट हो भने चाहिँ फर्स्टमा चाहिँ त्यो टेक्स्टमा चाहिँ सिम्बल कुन टेक्स्ट रेन्डर गरौँ भन्दाखेरि योनिर चाहिँ यो टेक्स्ट चाहिँ रेन्डर हुन्छ। इफ स्टेट इज इनिट स्टेट भयो भने। सो यसलाई चाहिँ रिटर्न गर्नु पर्यो। अर्को कुरा न, इफ द युजरले चाहिँ यदि एडभाइस मी भन्ने बटन क्लिक गरेको छ भने सो यहाँनिर एपीआई फेच हुनलाई डिले हुन्छ। सो त्यो डिलेमा चाहिँ हामीले एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर चाहिँ युज गर्न सकिन्छ। सो एल्स इफ स्टेट इज एडभाइस फेचिङ स्टेट छ भने चाहिँ let's return center, यसको child चाहिँ circular progress indicator। Okay, now finally if the result has arrived, यदि डेटा चाहिँ ब्याकइन्डबाट आयो भने चाहिँ else if state is advice fetched state हो भने चाहिँ we need to render the result। सो त्यसको लागि चाहिँ फेरि हामीले के गरौँ भन्दाखेरि रिटर्न न्यू टेक्स्ट फाइनल स्लिप इक्वल। सो स्टेटबाट चाहिँ हामीले चाहिँ यो स्टेटमा चाहिँ डेटा पठाएको थियौँ अघि ब्लकमा। सो त्यसलाई चाहिँ यहाँनिर रिसिभ गर्ने स्टेट डट स्लिप भन्ने। सो यो स्लिप चाहिँ हाम्रो फाइनल एपीआईबाट आएको स्लिप हुन्छ। अलराइट, we haven't used your advice fetching state भन्ने हामीले ब्लकमा युज गरेको छैन। सो यहाँनिर छ। सो इफ इभेन्ट इज र्यान्डम एडभाइस भइराख्दाखेरि चाहिँ we will yield this state here।
Alright, so let's test this application. So before that, advice me मा चाहिँ हामीले इभेन्ट्स चाहिँ एड गर्नुपर्ने हुन्छ. सो अन प्रेस्ड, यसको अन प्रेस्डमा चाहिँ के गरौँ भन्दाखेरि एडभाइस ब्लग डट एड भन्ने मेथडमा चाहिँ फेच एडभाइस इभेन्ट हुन्छ. सो जतिखेर जब युजरले एडभाइस इभेन्टमा हिट गर्छ, एडभाइस मी भन्ने बटनमा क्लिक गर्छ, सो हामीले चाहिँ यो फेच एडभाइस इभेन्ट भन्ने इभेन्ट्स चाहिँ फायर गर्छौँ. फेच एडभाइस इभेन्ट. सो यसको नाम के छ? सो फेच ऱ्यान्डम एडभाइस रहेछ. ओके, एउटा एरर आएको छ सिम्पल. सो यहाँनिर हामीले डेटा सोर्समा चाहिँ के मिस्टेक गरेको छु भने चाहिँ एडभाइस स्लिप नभएर यहाँ चाहिँ हामीले म्याप अफ स्लिप म्याप फर्स्टमा यहाँ चाहिँ स्लिप अफ म्याप भयो. त्यसपछि चाहिँ फाइनल एडभाइस स्लिप भनेको चाहिँ एडभाइस स्लिप डट फ्रम जेसन. र यो म्याप चाहिँ अब हामीले यहाँनिर युज गर्नुपर्छ. अलराइट, so let me restart the application once again. Okay, हाम्रो एप्लिकेसन लन्च भएको छ. so let me click this advice me. So you can see your circular progress and we got our data. So this is how we fetched the data from the API. सो मेनमा जाउँ एकतालि. सो के भइरहेछ भन्दाखेरि सुरुमा चाहिँ इनिट स्टेट थियो. सो आई गेस यु स दिस टेक्स्ट. यो टेक्स्ट देखिन्छ सुरुमा ट्राई न्यू एडभाइस भनेर. एन्ड देन वेनेभर वी यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ एडभाइस फेचिङ स्टेट रन हुन्छ. सो सर्कुलर प्रोग्रेस इन्डिकेटर देखिन्छ. सो त्यसपछि चाहिँ इफ स्टेट चाहिँ एडभाइस फेच स्टेट भइसकेपछि चाहिँ वी क्यान सी द टेक्स्ट फ्रम द एपिआई. सो थ्याङ्क यू फर वाचिङ गाइज. म चाहिँ सेकेन्ड भिडियो चाहिँ चाँडै लिएर आउँछु. त्यसमा चाहिँ हामीले यो सर्ट्स इम्प्लिमेन्ट गरेको गर्छौँ र लिस्ट अफ डेटा चाहिँ फेच गर्छौँ. सो थ्याङ्क यू फर वाचिङ गाइज.